दर्शकवृन्द, यो राजधानीको जय नेपाल सिनेमा हल, जय नेपाल सिनेमा हलको कम्पाउन्ड टुकुचा खोला छोपेर बनाइएको आशंकामा यहाँ यति बेला महानगरपालिकाले डोजर चलाउन लागिरहेको छ, जो दृश्य यहाँहरूले देखिरहनु भएको छ। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला गायब भएको भन्दै खोला खोज्नका लागि महानगरपालिकामाथि लामो समयदेखि दबाव पर्दै आएको थियो र त्यस सम्बन्धी समाचार सञ्चार माध्यममा यसअघि नै प्रकाशित प्रसारित हुँदै आएका थिए। यहाँहरू देखिरहनु भएको छ, डोजर अगाडि बढिरहेको छ। दर्शकवृन्द, महानगरले गरेको नक्साको मार्किङका आधारमा अब यहाँ डोजर चल्दैछ। डोजर चल्दै जाँदा यो कम्पाउन्डभित्र, जयनेपाल सिनेमा हलको यो कम्पाउन्डभित्र टुकुचा खोला भेटिन्छ या भेटिँदैन, त्यसका लागि अब केही बेर कुर्नु पर्नेछ। टुकुचा खोलामाथि संरचनाहरू बनाइएको भन्दै लामो समयदेखि खोला खोज्न र ती अवैधानिक संरचनाहरू हटाउन महानगरपालिकालाई दबाव पर्दै आएको थियो, तर महानगरपालिकाको यसअघिको नेतृत्वले वास्ता नगरे पनि महानगरपालिकाका प्रमुखका रूपमा बालिन शाह आएपछि यो कामले तीव्रता पाएको छ र यहाँ टुकुचा खोला भेटियो भने अब जयनेपाल सिनेमा हल र यस आसपासका अन्य संरचनाहरू भत्किन सक्ने त्यो आशंका गर्न सकिन्छ। त्यो आशंकालाई यसअघि महानगरपालिकाका प्रमुख बालिन शाहले अन्य स्थानमा चलाउन निर्देशन दिएको, जुन डोजर चलाउन निर्देशन दिएको कुराबाट पनि त्यो आशंकामा बल पुग्छ। अब हामी यो टुकुचा खोला उत्खनन को जो काम महानगरपालिकाले गर्दैछ, यतैतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दैछौँ। नजाउन भइहाल्यो नि आफै बलवान होइन, बनाउनेलाई बलवान भन्नु। अध्यक्षज्यू, तपाईँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, यो राजधानीको केन्द्रबिन्दु हो। आज पहिलोपटक तपाईँको वडामा डोजर चल्यो, अब भोलिका दिनमा कहाँ कहाँ कस्ता कस्ता अवैध संरचना भत्काउनुको लागि डोजर चलाउँदै हुनुहुन्छ? तर दासमा मेरो जानकार भए अनुसार हजुर, यो 1 नम्बर वडामा त्यसरी जग्गा चाहिँ हर्बेर चाहिँ बनाएको चाहिँ मैले कमल पोखरी नै खाइसके, कमल पोखरीको जग्गामा घर बनिसक्यो। अध्यक्षज्यू, जस्तो कर्मबरीको कुरा गर्ने, अर्को कर्मबरीको कुरा हालत आयो नि के भइरहेछ, त्यहाँ पनि त छ कि एउटा हो कमल पोखरी, हिजो
वास्तवमा त्यो व्यक्तिको जग्गा हो त्यो होइन त्यहाँ चाहिँ नि अब माटो खन्ने क्रममा पोखरी बनेको हो छेउछाउमा झन् अहिले बनिरहेछ कि तर एउटा कुरा विडम्बना मैले बुझ्न नसकेको कुरा के भने गर्नुपर्छ उत्तर साइडको जुन बाटो छ बाटोको चाहिँ जग्गाहरू पाइन भन्ने कुरा भन्ने त्यही ठाउँमा घर बनिरहेछ अहिले एउटा मात्र होइन नियम कानुनमा जब उसको लालपट्टा छ सबै चिज छ भने त्यो जग्गा कसको भन्ने लालपट्टा उसलाई भन्नु पर्यो त्यसकै आधारमा नक्सा पास गर्नु नक्सा पास हुनुको अब महानगरपालिका मुख्य नक्सा पास महानगरपालिका उहाँले पनि अध्यक्ष पनि भन्यो जब आधारहरूमा भेला हुनु पऱ्यो अब आधार फलाउँछ कि त्यस्तै हुनु पऱ्यो होइन डोजर लगाएर चाहिँ फ्याङफ्याङ हेरेर गर्न सक्नु पऱ्यो कहाँ कहाँ चल्छ वडा नम्बर एकमा टुटा धन्यवाद यो चाहिँ करिब करिब 150 वर्ष अगाडि हो यो राणाहरूको है हजुरले अब यहाँ अब यो खोला निस्क्यो भने त भटिन्छ अब नगर नहुने चिज गरेपछि त्यो चिज तपाईँहरूले विचार गर्नुभएको होला नि होइन अब मैले के भने यसमा म धेरै नबोल्नु भयो अब राणाहरू भने पनि सिक्यो अब अहिले यो प्रतिक्रिया यो राणाहरूको ठाउँमा यही एउटा हल भाइ अरू सबै पञ्चायत मान्छेले यो राणाहरूले कब्जा गरेको जमिन यो कुरा मैले भने तपाईँ एउटा कुटुता खोला भयो भन्ने बित्तिकै अब जय नेपाल चित्रघर भनेको यो भयो यसलाई पनि जय नेपाल चित्रघर जय नेपाल चित्रघरबाट घुम्नु थियो आजसाको बाटो चाल्नु थियो पछि ठुलो बनायो होइन पुरै एक राउन्ड सेल रोटी त्यस्तो खालको यो थियो राणाहरूको पालामा होला सकेन भने पाउ पुगेन फुटपाथमा व्यापार गर्ने व्यक्तिहरू जसको घर टहरा थिएन तिनीहरूले त विरोध गरिरहेछन् भनेपछि करोडौँको बिल्डिङ भत्किँदाखेरि उनीहरूले गर्न दिन्छन् त योजना बनाउनेले आफूले कसरी बच्नुपर्छ के गर्नुपर्छ भने बचेर गर्ने होइन अब फुटपाथमा डाक्नु पर्यो पऱ्यो भनेमा त्यसरी त्यो सारा चिज गरेर भ्याउँदैन त्यो त त्यहाँ नियम कानुन पनि भने सबभन्दा ठुलो चिज यहाँ यहाँनिर सबै चाहिँ हेर्नु पऱ्यो नि होइन सर्वसाधारणको कुरो के भन्ला नि भन्ला नि यिनीहरूले त यदि नमिल्ने भए त यो मिल्दैन यसो गर्न पाउने डाक्टर दिन पाउनुपर्छ भन्ने भन्थ्यो होला त्यो अहिले जति भइरहेछ कानुनको दायराभित्र कानुनभन्दा माथि जति अनि अदालतहरूको पनि त भत्किने भने त्यो हजुर त्यो चाहिँ अर्को पाठ हो त्यो त्यति म त्यसरी गएर गर्न चाहन्न त्यो चाहिँ पछि त उहाँहरूले केही प्रक्रिया अगाडि बढाउनु भएन नि यो विषयमा गर्दैछ मेयरले आफ्नो चाहिँ बलपोटाले भ्यासम्म अगाडि बढाउँछ मेयरले भन्नु खोजेँ होइन मैले यो जुन हजुरहरूले नोटिस यहाँदेखि यहाँसम्म भत्काउने भनेर दिनुभयो त्यसपछि भत्काउने भनेर यो विषयको भत्काउनु भनेको यहाँ कति खोला छ त्यो हेर्नुपर्छ यहाँ खोला निस्क्यो भने चाहिँ अलिक सबै भत्किन्छ तर जहाँसम्म लाग्छ इलिगल बनाउने मान्छे कति जानु पर्छ के अरे सजाय भोग्ने चाहिँ पब्लिक हुनु भएन त्यति बेला नक्सा पूर्जा पास गर्दा कतै सरकारी कर्मचारीलाई प्रलोभनमा पो पारियो कि कुनै पनि हालतमा होइन अब यदि कसैले अहिले खोल्दै जाँदाखेरि यदि कसैको माथि खोलामाथि घर देख्यो भने उहाँहरूको होला हजुर तर हाम्रो हकमा धेरैजनाको हकमा म के देख्छु भने न कसैलाई प्रलोभनमा पारिएको छ हजुर होइन सबै विधि कानुन सम्मत वैधानिक रूपमै नक्सा पास वैधानिक रूपमा नक्सा पास भएको छ होइन मैले भने 2028 सालमा मेरो घर भन्नु त्यो हरामा बसिरहेको छु घर थुप्रो घर भूकम्पले भत्काउने अवस्थामा छ तर चाहिँ हामीले त कुनै गैर कानुनी काम गरेर चाहिँ कुनै भूमाफिया भने जस्तो होइन एउटा कुरा यहाँका जनताहरूको कुरा विषयमा तपाईँहरूले राखिदिनुहोस् होइन जस्तो अब यहाँ भूमाफिया कोही होला नि अब नहोला नि त्यो छानबिनको कुरा हो तर सबैले भूमाफिया भन्दैन मिलेन त्यो त एउटा कुरा त्यो छ दोस्रो कुरा चाहिँ के भने आज हेर्नुहोस् नदीलाई सफा नगरिकन अब नदीमाथि तपाईँको जमिन पऱ्यो नदीमाथि तपाईँको घर पऱ्यो यसलाई खाली गरौँ भनेर भन्नु एउटा कुरा होला नियम कानुनमा त्यो कुराहरू पनि आउला तर त्यही भएर अहिले हामीले मेयरको कुरालाई हामी सपोर्ट गर्ने देखिन्छ
Oh my God.